which of these natural events affect climate भनेको छ है। अब यहाँ हेर्नुस् त हामीले के बुझ्नु पर्यो भने अब भोल्क्यानिक इरप्सन यसले त क्लाइमेटलाई चेन्ज गरिहाल्छ, त्यसमा शंका छैन। अनि थोइङ पर्फमोस्ट भनेको छ, फोस्ट भनेको छ है, पर्माफोस्ट भनेको छ। अब यो भनेको कस्तो हो भन्दाखेरि आइसहरु पग्लिने अनि आइसहरु पग्लिने कुराहरु आउँछ। अब त्यसले क्लाइमेटमा चाहिँ असर गर्छ कि गर्दैन त भन्नुस् त। जब आइस पग्लन्छ त्यसैगरी समुद्रमा पानीको मात्रा बढ्छ, हो त्यो अनुसार फेरि क्लाइमेटमा चेन्ज भइ नै हाल्छ। समुद्रमा भइरहेको एउटा पानीको स्तर र त्यहाँ चाहिँ पानीको मात्रा बढ्नाले चाहिँ त्यहाँको नेचुरल चाहिँ त्यो क्लाइमेट छ नि त्यसलाई असर पार्छ कि पार्दैन? डेफिनेटली पार्छ। ठीक छ। द पाथ अफ द सन छ अराउन्ड द अर्थ अराउन्ड द सन भनेको छ। हो अब दुईटालाई पार्ने भएपछि यसलाई पनि डेफिनेटली पार्ने नै हो। त्यही भएर 50 को डी चाहिँ हामी करेक्ट एन्सर भनेर लेख्छौँ है त। यदि पाथ अफ अर्थ चाहिँ चेन्ज भयो भने त्यसले चाहिँ डेफिनेटली मौसममा सबै कुराहरुमा प्रभाव पार्छ कि पार्दैन भन्नुस् त। अहिले पो चाहिँ एउटा स्थिति उसमा घुमिरहेछ, रिपल गरिरहेछ सनलाई हैन। यदि केही गडबडी भयो, एस्टेरोइड आएर ठोकियो अथवा कमेट आएर ठोकियो भने त्यति बेला के हुन्छ त? त्यसले भने त चाहिँ प्रभाव पार्यो, सबै कुरालाई प्रभाव पार्यो भन्नुको मतलब अब मौसमलाई पनि प्रभाव पार्छ भनेर हामीले बुझ्न सक्छौं। सो नेक्स्टमा जाउँ। 51 मा हेर्नुस् त। Which of these greenhouse gases is most abundant in the atmosphere? ल कुन चाहिँ होला त? Water vapor. Which of these greenhouse gases is most abundant in the atmosphere? Yes, water vapor. So next मा जाउँ। नेक्स्ट मा हेर्नुस् त। Herbert Simon got the Nobel Prize on Economics for working on the theory of ल के को हो त? हर्बर्ट साइमनले पाएको हर्बर्ट साइमन डिभिडेन्ड थ्योरी हो कि डिसिजन मेकिङ हो त? खोइ रोहनजी कता जानुभयो? यो त अस्ति हामीले गरेका थियौं जस्तो लाग्छ यो क्वेशन एउटा सायद। सर मेरोमा त स्क्रिन नै खोलेको छैन, के देखिरहेको छैन, ब्ल्याक छ। हो र? कसरी त्यस्तो भयो? नेट स्लो भएर त्यो भयो कि अरूको सबैमा देखिएको छ? अघि पनि यस्तै भएको छ नि, लिभ गरेर फेरि जोइन गरेको, फेरि लिभ गर्नु पर्यो मलाई। ल लिभ गरेर फेरि एकचोटि जोइन गर्न त हुन्छ कि हुँदैन? भएन भने अब स्लाइड एकैछिनमा म पठाइदिइहाल्छु नि, त्यो टेन्सन नलिनु। यहाँ धेरै कुरा बुझ्ने कुरा छैन, जस अब सुन्न त सुनिरहनु भएको छ नि। मैले अनि क्वेशन तपाईहरुलाई भन्दै भनिरहेको छु, त्यो गर्दाखेरि सजिलो छ। ल अब अगाडि बढौँ है त। ओके सर। डिसिजन मेकिङ हुन्छ सर? यस, डिसिजन मेकिङ है। हर्बर्ट स्मिथले चाहिँ नोबेल प्राइज डिसिजन मेकिङमा, र डिसिजन मेकिङ भनेको एकदमै ठुलो चीज हो क्या। डिसिजन मेकिङ गर्नु भनेको एकदमै ठुलो चीज हो क्या, बुझ्नुभयो नि? कुनै पनि चीजको चाहिँ अन्तिम चीज निकाल्नको लागि यो डिसिजन मेकिङ सबैभन्दा चाहिँ महत्त्वपूर्ण हुन्छ। तपाईहरुलाई थाहा नै छ। तपाईहरुले भने कुनै चीज जस्तै कि अब सीमेट पढ्ने कि नपढ्ने, त्यो डिसिजनमा पुग्नको लागि तपाईले कति मेहनत गर्नुभयो, कति दिमाग खेलाउनु भयो। अब म यहाँ बीबीए नेपालमै गर्ने कि अब बाहिर जाने कि, जस्तै कि यो +2 को एक्जाम दिएपछि तपाईहरुलाई एउटा विषाद योगले छोएको थियो, अब के गर्ने, यही पढ्ने हो कि हैन, विदेश पो जाउँ कि, हो त्यो फेजको जुन डिसिजन छ नि त्यो सबैभन्दा महत्त्वपूर्ण मानिन्छ क्या। डिसिजन मेकिङलाई सबैभन्दा महत्त्व मानिन्छ। त्यो आधारमा चाहिँ उनलाई डिसिजन मेकिङमा चाहिँ अब नोबेल प्राइज दिएको। र यो त अब हामीले जनरल रूपमा प्रयोग गर्ने डिसिजन मेकिङको कुरा हो। अब फेरि मेन भनेको थ्योरीहरुमै चाहिँ डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ। जस्तो कि आएका विभिन्न एक्सपेरिमेन्टबाट आएका कुराहरुबाट एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ। त्यो चाहिँ सबैभन्दा चाहिँ मेन कुरा है। अहिलेसम्म भएका जति पनि रिसर्च छन्, डिस्कभरी छन्, हो यो डिसिजन मेकिङकै कारण भएको है। त्यही भएर यो महत्त्वपूर्ण टपिक हो र यसैमा चाहिँ उनलाई नोबेल प्राइज दिएको थियो। सो नेक्स्टमा हेर्नुस् त। The most widely used currency in the South American continent is, ल साउथ अमेरिकन कन्टिनेन्टमा मोस्टली युज हुने के हो त? डलर। यस, डेफिनेटली डलर नै है त। सो नेक्स्टमा हेर्नुस् त। द फेमस नेपाल नोभल 𝘊𝘂𝗂𝗃𝗃 वाज रिटन बाई भनेर भनेको छ।
Narayan Wagale. Yes, definitely Narayan Wagale. The largest, sorry, the lake at the highest अथवा altitude भनेर भनेको छ कुन चाहिँ होला त नेपालमा भएको highest? Yes, Tilijo Tal. So next मा जाउँ. The first person to climb all peaks above 8,000 meter each को होला? Reynold Messner. Yes, Reynold Messner right there. So next मा जाउँ 57 मा the longest river of Nepal. Karnali. Yes, Karnali river. So next मा हेर्नुस् त 𝘄𝗶𝗹𝗹, the massacre through which 𝘀𝗶𝗹𝗹 snatched power took place in कहिले भएको थियो 𝘄𝗶𝗹𝗹? 1903 BS. 1903. Yes, 1903 मा भएको थियो है. Which country do sinologists study भनेर भनेको छ? China. China. Yes, definitely China. So next मा हेर्नुस्, what was the first James Bond film? Doctor. What was the first James Bond film भनेको छ? Yes, Doctor No. So next मा हेर्नुस्, which human rights organization founded in 1961 got Nobel Peace Prize in 1977 भनेर भनेको छ? Amnesty. Amnesty मा हो? Amnesty ले हो? Yes, Amnesty ले. So next मा हेर्नुस्, whose autobiography was The Long Walk to Freedom भनेर भनेको छ? Nelson Mandela. Nelson Mandela. ठीक छ ल. नेक्स्ट मा हेर्नुस् त 63 मा who ran through the streets naked crying Eureka. ल यो त अस्ति पनि हामीले चर्चा गरेर जस्तो थियो. Yeah, definitely चाहिँ Archimedes है त Eureka. So next मा जाउँ. The vegetable broccoli belongs to which family? ल कुन चाहिँ family मा belong गर्छ vegetable broccoli? Yes. So next मा हेर्नुस्, what links the name W𝗵𝗵𝘁, Tal, Karpov, Fishers? ल यिनीहरूलाई केले चाहिँ यहाँ जोड्छ त यो नामहरूलाई? के हुनु यिनीहरू च्याम्पियन Chess champions. यस चेस च्याम्पियन है. सो नेक्स्ट मा हेर्नुस्, नेशनल फ्लावर अफ जापान. Marigold. नेशनल फ्लावर अफ जापान. अप्सन नम्बर डी है. अप्सन नम्बर डी चाहिँ करेक्ट एन्सर हुन्छ. ल नेक्स्ट मा जाउँ अब 67 मा हेर्नुस् त, which medical tool was developed by Centaurus in 1612 भनेर भनेको छ? Thermometer. भन्नुस् त. Yes, thermometer है. Thermometer 1612 मा भनेको थियो. So next मा हेर्नुस्, what is known as business portfolio that provides a steady dependable source of income which provides money for the rest of the business? Cash cow. हजुर cash cow हो. Yes, cash cow. So next मा हेर्नुस्, a financial ratio which gives an indication of whether or not a company can pay its short-term debts is known as के भन्छ होला यसलाई? Current ratio. Yes, current ratio है त. So next मा हेर्नुस्, what do you understand by FMGG? Fast moving consumer good. Yes, fast moving consumer good. So next मा हेर्नुस्, what does gratis mean भनेर सोधेको छ? To give Give something something free. Yes. Gratis mean to give something free of cost है त. Free of cost दियो भने त्यसलाई gratis भनेर भन्छौँ.
So next मा हेर्नुस्, to which country the Nikkei index belongs to? Japan. Yes, Japan. So 73 मा जाउँ, in its district the Rara Lake located? Mugu district. Mugu. Yes, Mugu. So which of the following newspaper is not published daily? Vimarsa. Vimursa. Vimursa है त. So next मा हेर्नुस् 75 मा, to which sports does James Rodriguez belongs to? Football. Yes, football. So 76 मा, which of the following book is not part of 4 Veda? कुन चाहिँ होला? Dhanurved. Yes, Dhanurved है त. So next मा हेर्नुस् 77 मा, which tax is levied on production भनेर भनेको छ. Production मा चाहिँ कुन चाहिँ ट्याक्स लेभ गरिन्छ? Excise duty. Excise duty हो कि के हो? Yes, excise duty नै हो sir. So next मा हेर्नुस्, tax payable on profits made on the sales of certain types of asset by a company or individual is known as, यसलाई के भन्छ होला त? Capital gains tax. Yes, capital gains tax भनेर भन्छौं. So how many rings are there on the Olympic flag? ल यो त सजिलो छ. 5. Yes, 5. So हेर्नुस् त, where is your body is your patella भनेर भनेको छ. Knee. Yes, knee. ठीक छ. अब यो पनि अस्ति हामीले चर्चा गरेका थियौं जस्तो लाग्यो क्वेशन. Which bird like mammals lay egg? Dog-billed platypus. Yes, dog-billed platypus. So next मा हेर्नुस्, the first country with which Nepal established a diplomatic relation. कोसँग चाहिँ पहिला China sir. UK सँग है, UK सँग गरेको थियो. So next मा जाउँ, which of the following is the largest producer of tea in the world? World मा Brazil. हैन, ब्राजिल हैन, कफीको बारेमा चर्चा गरेको थियौ जस्तो लाग्यो. कफीको कि टीको बारेमा चर्चा गरेको? यो भन्दा अगाडि सेटमा एउटामा चर्चा गरेको थियौ हामीले. कफी सर, कफी. यस, कफीको बारेमा चाहिँ ब्राजिल भनेर भनेको थियो. यो अहिले चाहिँ टीको बारेमा इन्डिया भनेर बुझ्नु. इन्डिया है त. प्रोड्युसर अफ चाहिँ कफी भन्यो भने चाहिँ ब्राजिल. ठीक छ. अनि टी भन्यो भने इन्डिया. ठीक छ, वर्ल्डमा. सो नेक्स्टमा, इन्डिया इज टु रुपी एन्ड पाकिस्तान इज टु पेसो. पाकिस्तान. रुपी. पाकिस्तान के भन्छ र? होइन होला. पाकिस्तानमा के भन्छ? रुपी हो सर. यस, रुपी हो है. सो नेक्स्टमा हेर्नुस् त, which of the following is not the joint venture bank of Nepal भनेर सोधेको छ. ल के होला? राष्ट्रिय वाणिज्य बैंक. नेपाल बंगलादेश बैंक. राष्ट्रिय वाणिज्य बैंक. कुन होला ल भन्नुस् त? अप्सन डी सर. अप्सन नम्बर डी भन्दै हुनुहुन्छ. यस, अप्सन नम्बर डी, राष्ट्रिय वाणिज्य ब्याङ्क. नेक्स्टमा हेर्नुस् 86 मा, which one of the following Paris is currently match Paris भनेको Paris is currently match भनेर भनेको छ. ल हेर्नुस् त, पम्पास रिजन भनेर दिएको छ. अब यो ठाउँको नाम पम्पास रिजनमा कस्तो खालको चाहिँ मैदानहरू पाइन्छ, यो चाहिँ घाँसे मैदानहरू चाहिँ को बारेमा चर्चा गरेको छ. विश्वमा पाइने घाँसे मैदानहरूको बारेमा चर्चा गरेको छ. त्यसैगरी सभाना रिजनमा स्टेप भन्ने छ. त्यसैगरी मेडिटेरियन रिजनमा लान्स भनेर सोधेको छ है, लानस भनेर सोधेको छ. त्यसैगरी मनसुन रिजनमा कम्पोस भनेर चाहिँ दिएको छ. ल यो मध्येमा कुन चाहिँ रिजन यो हरूको चाहिँ म्याचिङ सही छ होला त भनेर हामीलाई सोधेको छ. अप्सन नम्बर ए. यस, पम्पास रिजन यो चाहिँ म्याच छ है त. सो नेक्स्टमा जाउँ. नेक्स्ट हेर्नुस् त, which of the following country is the 8th member of SAARC? ल 8औं SAARC मेम्बरमा चाहिँ समावेश कुन चाहिँ हो?
अफगानिस्तान Yes, Afghanistan, right? Afghanistan. So next minus the oceanic current named is 𝘂𝗶𝗹𝗹, 𝘂𝗶𝗹𝗹 and 𝘂𝗶𝗹𝗹 are located in कहाँ छ त यो अहिले नामक गरेको हजुर सर ऑप्शन बी ऑप्शन बी कि सी C. Yes, option number C चाहिँ correct answer, right? North Pacific Ocean मा. So next मा हेर्नुस् त the seismic activities associated with ring of fire are linked to circum-Pacific belt. Yes, circum-Pacific belt है त. त्यस्तै अब हेर्नुस् ह्युमन राइट डे इज सेलिब्रेटेड अन भनेर सोधेको छ. कहिले होला त ह्युमन राइट डेट सेलिब्रेट गर्ने? December 10. December 10. December 10. So next मा हेर्नुस् वर्ल्ड पोभर्टी एलिभेसन डे इज सेलिब्रेटेड अन भनेर भनेको छ. कुनमा होला त? 17 October. Yes, 17 October मा चाहिँ वर्ल्ड पोभर्टी एलिभेसन डे मनाइन्छ. So next मा हेर्नुस् which among the following deserts is the largest? सहारा Yes, Sahara Marubhumi. International Women's Day is celebrated on 8 March. yes 8 March. So World Drinking Water Day is celebrated on World Drinking Water Day. विश्व खानेपानी दिवस कहिले मनाइन्छ भनेर भनेको छ? 5 December. Yes, 5 December मनाइन्छ है. त्यसैगरी 95 मा World Health Day is celebrated on भनेर भनेको छ. Health Day. 7 April. Yes, 7 April है त. So next मा World Environmental Day is celebrated on यो त June 5. तपाईहरुले मिलाइहाल्नुहुन्छ ल. June 5. त्यस्तै when was the King Birendra killed? कहिले मारिएका थिए? June 1, 2001. Yes, June 1, 2001. So next मा हेर्नुस् who is the current FIFA president? Gianni Infantino. ल Gianni Infantino है. So next मा जाउँ. What is SPA भनेर हामीलाई सोधेको छ? 7-party alliance. Yes, 7-party alliance. So next मा जाउँ. Next मा हेर्नुस् त with which country going to be held 2024 Euro football ल 2024 Euro football कुन चाहिँ कन्ट्रीमा हुन गइरहेको छ? Germany. Yes, जर्मनी. ल यसरी चाहिँ हामीले क्वेशन एन्सरहरु चाहिँ सिरिजहरु गर्यौं है त. सो ल आजलाई हामी अब यति नै गरौँ है. 9:30 भइसकेको छ. मैले यति नै सेटहरु लिएर आएको थिएँ तपाईहरुको लागि. सो सबैजनालाई थ्यांक यू भन्छु सुरुमा त म. त्यसपछि चाहिँ अब हामी के बारेमा थोरै चर्चा गर्छौं भन्दाखेरि मैले यो रेकर्डिङ स्टप गरेँ. त्यसपछि हामी थोरै चर्चा गरौँ है.